सुदन गुरुङ चाहिँ मन्त्रीको प्रस्ताव लिएर हर्क साम्पाङलाई भेट्न हेलिकप्टरमा जाँदैछन् भन्नुभयो होइन, यो के हो या खास? उनको टिम चार्टर प्लेनमै जान्छ या हेलिकप्टरमा जान्छ, जे होस् सुविधा सम्पन्न भेहिकलमा उनी धरान जाँदैछन्। यो त रासोपाको सरकार हो नि, सुशीला कार्की त लुकेको छिपेको कुरा छैन। बालनजीहरूले बनाएको सरकार हो यो होइन, सुदन गुरुङहरूले बनाएको सरकार हो। सुदन गुरुङ रासोपाबाट लड्दैछन्। अहिले म तपाईँलाई प्रमाण दिउँला। अब यो मैले तपाईँलाई रोकेँ, सुदन गुरुङ रासोपाबाट लड्दैछन् भन्नुभयो, कहाँबाट? उनी गोर्खाबाट लड्दैछन्। यो विषयमा म आउँछु कि फेरि यो रवि लामिछाने पहिला सन्तुष्ट थिएनन्, किनभने रवि लामिछानेलाई बालेन र कुलमानसँग मिल्न मन थिएन कि त अब रवि लामिछानेको शर्तमा आउनु पर्थ्यो, होइन भने उनी तर्किरहेथे, तर तर्किन दिएनन्। सुदन गुरुङ भन्ने मान्छेको संवैधानिक कुनै हैसियत छैन, राजकीय पद छैन, केही पनि छैन। सुकुल गुन्डा जस्तो भएर जहाँ पनि गएको छ संविधानभन्दा माथि। अनि त्यसपछि सुशीला कार्कीले मेरो साइकोलोजिकल ओल्डर सन भनेको छ, महत्त्व दिएको छ, डिएनए टेस्टको प्रमाणपत्र दिएको छ, जहाँ पनि जान सक्छन्। अब यिनको शिकार यिनले आफ्नो सम्भावित शिकारको रूपमा माया जालमा फसाउन एक पात्रलाई बाँकी छ, त्यो उनले सक्दैनन्, आँटै नगरे हुन्छ। त्यहाँ चाहिँ उनीहरूले नयाँ अस्त्र प्रयोग गर्दैछन्। होइन, तपाईँले अघि एउटा सामान्य खुलासा पनि गर्नुभयो, तपाईँसँग त्यो अथेन्टिसिटी केही तपाईँसँग त्यो प्रुफ छ कि छैन त्यो मलाई थाहा छैन, तर तपाईँले के भन्नुभयो भने सुदन गुरुङ चाहिँ मन्त्रीको प्रस्ताव लिएर हर्क साम्पाङलाई भेट्न हेलिकप्टरमा जाँदैछन् भन्नुभयो होइन, यो के हो या खास? उनको टिम चार्टर प्लेनमै जान्छ या हेलिकप्टरमा जान्छ, जे होस् सुविधा सम्पन्न भेहिकलमा उनी धरान जाँदैछन्। त्यो भएको हुनाले अहिले हिजो हर्क साम्पाङज्यूलाई छिछि दूर गर्नेहरू पनि अहिले तारिफमा उत्रिएको अवस्था छ, किनकि हर्क साम्पाङ भूमिपुत्र हो, देशभक्त हो, मूलवासी हो। उहाँले राष्ट्रिय स्वाधीनता जोगाउन लागि परेको हुनाले उहाँलाई घरि नक्कली क्रिस्चियनको ट्याग लगाउँछन्, घरि जातिवादीको वाहियात आरोप लगाउँछन्, अनि उहाँको पार्टीभित्र चलखेल गर्छन् होइन, घुसपैठ गर्न खोज्छन्। त्यही भएर अहिले हर्क साम्पाङलाई जोगाउनुपर्छ। उहाँ राष्ट्रको हिरा हो। अरू किराहरू हिरा बनेको अभिनय गरिरहेको बेला, लसुनहरूले सुन हो भन्दै फुर्तीफार्ती गरिरहेको बेला वास्तविक सुन, वास्तविक हिरालाई जोगाउनुपर्छ। हर्क साम्पाङमा त्यो डिग्निटी छ, देशभक्ति छ, हुनर छ, अध्ययन छ। उहाँले माटोलाई मुटुमा सजाउनु भएको छ। वाह क्या बात भन्न चाहन्छौँ। तर उहाँलाई दुई तिनवटा कुरा मेरो के छ भने, एउटा मेरो यो सुझाव अथवा साथीभाइको हैसियत म उहाँलाई अति माया गर्ने हुनाले मलाई उहाँको सुरक्षाको चिन्ता छ। उहाँलाई अब जस्तो ब्रिटिस लाउरे भएका साथीहरू पनि हुनुहुन्छ जो हतियार पनि चलाउन सक्नुहुन्छ, लाइसेन्स प्राप्त हतियारै भएका साथीहरूले भए पनि सुरक्षा दिनु पर्यो क्या उहाँलाई। किनभने उहाँलाई जुनसुकै बेला देशका बैरीहरूले, विकासका बैरीहरूले जुनसुकै एउटा त्यस्तो नहोस्, भगवानको कानमा नपरोस्, त्यस्तो खालको दुर्घटनातिर लैजान सक्ने, किनभने देशलाई दुर्घटनामा लैजानु छ भने देशभक्तलाई खाडलोमा हाल्नुपर्छ भन्ने यिनीहरूको बुझाइ छ नि। मदन भण्डारीलाई सिद्ध्याए होइन, तर आजको युगमा त्यसरी खुल्लायाम त गर्न नसक्लान्, तर पनि उहाँ हमेसा सजग रहनुपर्छ। अहिले बालेन शाह भन्ने मान्छेलाई जसरी पनि सत्ताको बियोमा राख्नै पर्ने, प्रधानमन्त्री बनाउनै पर्ने आवश्यकताको कारण म अघि तपाईँलाई स्वर्गीय वसन्तमान सिंह अधिकारीको उदाहरण दिएको थिएँ। अमित शाहसँग गएर यिनले भारतमा भेटिसकेपछि यिनले यहाँ चुच्चे नक्साको स्टन्ट गरे। मोदीसँग चाहिँ भेटे कि भेटेनन्, मलाई स्वर्गीय वसन्तमान सिंह अधिकारीले यो कुरा भन्नुभएको थियो, उहाँसँग सूचना थियो यसको। भनेपछि खोइ त अहिले म नेपाल हाँसेको हेर्न चाहन्छु भन्छन् कि हामी चाहिँ नेपाल गएको हेर्न चाहन्छौँ। अनि नेपाल हाँसेको हेर्न चाहने मान्छेले नेपालीहरूलाई तबाह गर्छन्, आगो लगाउँछन्। यदि अर्को दुर्घटना हुने खतरा छ। आज बिहान मात्रै सायद तपाईँहरूले हेर्न पाउनुभयो कि भएन थाहा छैन, मैले एउटा टिभी कार्यक्रममा हेर्दै थिएँ। अर्को पनि एउटा एकता छ जसलाई अदृश्य शक्तिले जबरजस्ती एकता गराउन खोजेको छ। जबरजस्ती त्यहाँ भनिएको छ एउटा नेतालाई उसको डेराबाट झन्डै अपहरणको शैलीमा ल्याएर एकता गर्ने हो कि लगाइदिउँ मुद्दा सिद्ध्याइदिउँ भनेर एकता। अर्कोलाई पनि अपहरणको शैलीमा ल्याएर फलानुसँग एकता र फलानुलाई प्रधानमन्त्री मान्ने कि नमान्ने, मान्ने भए ठिक छ, नत्र फेरि मुद्दा, फेरि जेल, फेरि नागरिकता, फेरि पासपोर्ट।
भनेर एकता गरिएको भन्ने एउटा कार्यक्रम बडो ल सुन्नुहोस्, प्रचण्ड भनेको चाहिँ अहिले गइरे होइन, उहाँ हाइली सूचनामा एक्सेस राख्ने, मात्रै होइन, उहाँ त राष्ट्रिय देशको- मात्रै हो। होइन अन्तर्राष्ट्रिय सूचनाको पनि पहुँच छ उहाँको। हो। सुशीला कार्कीको सरकार अब नागरिक वा स्वतन्त्र सरकार रहेन, ओके, यो रासपाको सरकार हो। अहँ। किनभने अब यो त तपाईले लगाएको आरोप हो नि, आरोप होइन, तथ्य हो, अहँ। प्रमाण हो। म प्रमाण दिन्छु। जसरी कसरी बताइदिनुहोस् त? कम्तीमा 4 जना किनभने मान्छे जेनजी आन्दोलन पछिको मोमेन्टले बनाएको सरकार हो नि। यो सरकारले त समन्वयको भूमिका खेल्ने होला। उनले प्रचण्ड र केपी ओली शेरबहादुर देवासँग पनि मिटिङ गरेका छन् होइन। त्यो त एउटा बाध्यता हो, आवश्यकता हो। यो जेनजीहरूको मागलाई कोमामा राखेर अपहरण गरेर छोरा धसेर उनीहरूको प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, राष्ट्रियता बलियो बनाउनु पर्ने, प्रदेशको गज्याङगुजुङ अन्त्य गर्नुपर्ने, सुशासन दिनुपर्ने माग जेनजीको थियो। त्यो असली जेनजीका मागलाई रक्त पछ्यौल बनाएर त्यही रगतमा कुर्सी चोपलिएको कुर्सीमा बसेकी छिन् सुशीला कार्की। आदरणीय दर्शकबिन नमस्कार। यतिखेर हामी सामाजिक अभियन्ता तथा युवा नेता विश्लेषक पुण्य गौतमजीसँग छौँ। समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पुण्य सर नमस्कार। थ्याङ्क यू सर। तपाईँ सन्चै हुनुहुन्छ? म ठिक छु। जसरी तपाईँ र मैले कुरा गर्दै गर्दाखेरि यतिखेर राजनीति वृत्त चाहिँ तरङ्गित छ। हामीले एउटा घटना सुन्यौँ, कतै कुलमान घिसिङ र रवि लामिछानेहरू बालेनहरूको एकताको प्रसङ्गमा चाहिँ कुलमानजीलाई चाहिँ कतै अपहरण गरिएको भन्ने कुरा कहीँ बाहिर यता कता चिया पसलमा होइन चौतारीतिर सुनिन्छ। खास यो के रहेछ? तपाईँ कहाँ केही सूचना छन् यो विषयमा? अलिकति जाउँ त यहाँबाट। अब यस्तो, अब उनीहरू आफूले शैक्षिक अपहरण गराए या त्यो जोर जबरजस्ती थियो भन्ने कुरा हो। हजुर, मूलभूत रूपमा कुलमानभन्दा अगाडि नि कुलमानको त धेरै कुराहरू खोलेका छन् कुलमानजीको। रवि लामिछाने चाहिँ बालन शाहलाई ल्याएर अथवा कुलमानजीलाई सेटअप गरेर जाने पक्षमा त्यो मोडमा हुनुहुन्न थियो भन्ने बुझिन्छ। उहाँले एउटै शर्त कि उहाँको कुर्सी नताक्ने, भावी प्रधानमन्त्री आफू रविजीलाई नै घोषणा गर्ने, त्यसपछि उपसभापतिसम्म मुस्किलले दिन सकिने भन्ने हिसाबले उहाँ वार्तामा जान चाहनुहुन्थ्यो। तर यो कुरो फेरि अहिले गहिरै भइरहे नथु खैरे कुडा कर्कट झार पत्कर्ने गरे होइन। सिभिलियन भोइसको हिसाबले भरत दाहाल जो अनगिन्ती सूचनामा एक्सेस राख्नुहुन्छ, उहाँले त्यो कुरा उठान गरिसकेपछि सायद अर्का दाहाल पुष्पकमल दाहाल प्रचण्ड जो 3-4 चोटि नेपाल सरकारको प्रधानमन्त्री हुनुभयो, उहाँको इन्टेलिजेन्स सूचना पनि तगडै होला। रविजीसँग उहाँ सहकार्यको मोडमा हुनुहुन्थ्यो। तपाईँलाई डडाटी भन्दा रवि लामिछानेसँग सहकार्य गर्न पाए हुन्थ्यो भन्ने रोजाइमा हुनुहुन्थ्यो, खोजाइमा हुनुहुन्थ्यो। तर उहाँले अचानक अस्ति आएर भरत दाहालकै लाइनमा कुरा गर्नु हो। एकचोटि यो भिडियो हेरौँ। रवि लामिछानेलाई चाहिँ मध्यरातमा उहाँले नाम त लिनु भएको छैन, तर सङ्केत प्रष्टै बुझिन्छ त्यहाँ मुद्दामा फसाइदिने, यो गर्ने भनेर पासपोर्टका कुरा झिकेर चाहिँ रवि लामिछानेलाई आयतोबा गराइएको र रवि लामिछाने फत्रकै गलेको भन्ने कुरो प्रचण्डजीले गर्नुभएको छ। म तपाईँलाई एकचोटि भिडियो नै सुनाउने अनुमति चाहन्छु र यो तपाईँ हामीले सुन्नै पर्ने छ। ल सुन्नु होला। यदि अर्को दुर्घटना हुने खतरा छ। आज बिहान मात्रै सायद तपाईँहरूले हेर्न पाउनुभयो कि भएन थाहा छैन, मैले एउटा टिभी कार्यक्रममा हेर्दै थिएँ। अर्को पनि एउटा एकता छ जसलाई अदृश्य शक्तिले जबरजस्ती एकता गराउन खोजेको छ। जबरजस्ती त्यहाँ भनिएको छ एउटा नेतालाई उसको डेराबाट झन्डै अपहरणको शैलीमा ल्याएर एकता गर्ने हो कि लगाइदिउँ मुद्दा सिद्ध्याइदिउँ भनेर एकता, अर्कोलाई पनि अपहरणको शैलीमा ल्याएर फलानुसँग एकता र फलानुलाई प्रधानमन्त्री मान्ने कि नमान्ने, मान्ने भए ठिक छ, नत्र फेरि मुद्दा, फेरि जेल, फेरि नागरिकता, फेरि पासपोर्ट भनेर एकता गरिएको भन्ने एउटा कार्यक्रम बडो ल सुन्नुहोस्, प्रचण्ड भनेको चाहिँ अहिले गइरे होइन, उहाँ हाइली सूचनामा एक्सेस राख्ने, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय सूचनाको पनि पहुँच छ उहाँको र उहाँले भेरिफाइड सूचना दिनुभएको भन्ने बुझिन्छ। र यहाँ भरत दाहालजीले अलिक कङ्क्रिट भाषामा कुरा गर्नुभएको छ, यो पनि सुनौँ। यो यहाँ सबैलाई थाहा भएर पनि धेरैले लुकाएका छन् यो घटना।
र मैले जे सूचना पाएँ त्यो घन्टीका केन्द्रीय सदस्य र कुलमानकै पनि केन्द्रीय सदस्य जो उज्यालो पार्टीमा छन् उनीहरूबाट पाएको सूचना हो है। मेरो यो आफ्नो कल्पना होइन। रविलाई राति 11 बजे अपहरण गरियो। एउटा ग्याङ दलाई लामा बारबार फाउन्डेसनको एउटा ग्याङ जसको नाम बाहिर आइसकेको छ बजारमा मिडियामा अपहरण गरे, सिधै बालिन कहाँ लगे र उनलाई धम्की दिएको छ। तँलाई छुटाएको यतिको निम्ति हो उनले भनेका छन्। तँलाई जेलबाट छुटाएको निकालेको यतिको निम्ति सहमति गर्न, यो गरिनस् भने तँ जेल पनि जान्छस्, तेरो पासपोर्ट र सहकारी मुद्दामा तँ चाहिँ सिद्धिन्छस्। यही धम्की दिए। धम्की दिइसकेपछि धम्काएरै उनलाई चाहिँ सहमति गरायो बिहान 5 बजे। अनि यो सब धम्कीको खेल छ। र त्यसपछि भोलिपल्ट तपाईँको कुलमानको अपहरण भयो। कुलमान बैठक बसिरहेको थियो बौद्धमा, उनकै समूहको बैठक बसिरहेको थियो। त्यहाँबाट कुलमानलाई टिपेर रवि र बालेन कहाँ लगियो। उन दुईटाको सहमति भइसकेको थियो। र उनलाई के भन्यो भन्छ भने, त्योभन्दा अगाडि के भन्यो भन्छ भने, यसमा बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा यो एकतामा आइनस् भने तँलाई अख्तियारमा लगेर सिद्ध्याइन्छौ भने उनीहरूले। किन कुलमानका त थुप्रै छन्, जस्तो कुलमान त पार्टीहरूको कर्मचारी, त्यो पनि माओवादीसँग विशेष हार्दिक सम्बन्ध भएको मान्छे होइन, अथवा काङ्ग्रेसको पनि आँखामा राम्रै मानिएको मान्छे। पछिल्लो कालमा आफ्ना मान्छेलाई नियुक्ति दिने कुरामा एमालेसँग अलिकति ठसठस थियो। होइन भने कुलमान त सबैको प्रिय मान्छे हुन्। मैले दलहरूसँग उनको जो सहकार्य छ त्यो अब यसबाट के बुझियो भने प्रष्ट रूपमा प्रचण्डजीले सङ्केतमा कुरा गर्नुभयो, भरत दाहालजीले सिधा कङ्क्रिट रूपमा उहाँ आउनुभयो। मैले यसको तर यी प्रचण्डका कुरासम्म मान्न सकिएला, तर भरत दाहालजीको कुरालाई नै आधार मानेर फेरि तपाईँ र मैले धारणा बनाउँदा त कुरा सिमिलारिटी भयो नि त, उस्तै भएन र। तपाईँ यसरी मान्नुहोस् न, भरत दाहालको इन्टरभ्यू आएपछि त्यो हेरेपछि प्रचण्डजीले इन्टेलिजेन्स सूचना भेरिफाइड गर्नुभयो। भेरिफाइड गर्दा सत्य निक्लिएर सार्वजनिक भाषण गरे होला। प्रचण्ड भनेको कुनै ऐरे गैरे भइरे त होइन नि, सडकको मान्छे त होइन नि त। राज्यको 3 चोटि प्राइम मिनिस्टर भएको एउटा शक्तिशाली पार्टीको व्यक्ति हो, सुप्रिमो हो। त्यसकारण प्रचण्डले त्यहाँ माधव नेपालसँग कुरा गरे होलान्, झलनाथसँग कुरा गरे होलान्, हाई प्रोफाइल मान्छेसँग, राज्य प्रशासनका मान्छेसँग यो सूचना भेरिफाई गरेको। र यसबाट के पनि बुझ्न सकिन्छ भने अरूतिर जानै पर्दैन। मैले तपाईँहरूको मिडियामा फ्रम द भेरी बिगिनिङ के भनेको थिएँ भने यो किस्सा सुरु हुन्छ, पटकथा सुरु हुन्छ जेलबाट। जेलमा रवि लामिछानेजी हुनुहुन्थ्यो। त्यसपछि उहाँ यो जुन नक्कु कारागारबाट बाहिर आइसकेपछि उहाँ फेरि भित्र जानुभयो। भित्र गइसकेपछि रवि लामिछाने जसरी पनि छुट्न चाहनुहुन्थ्यो, यो बुझेकै कुरा हो। तर कानुनमा बाधा अड्चन थियो, उहाँलाई तत्काल छुट्न नमिल्ने गरी सर्वोच्चको आदेश थियो। अनि उहाँ जेएनजी मुभमेन्टमा जेलबाट बाहिर आएको विषयलाई लिएर कार्की आयोगले, गौरीबहादुर कार्की आयोगले उहाँसँग बयान दिनको लागि बोलाए। बोलाइसकेपछि बयानको क्रममा रविजीले त्यतिखेर 2 घन्टा त्यहाँ बयानमा बस्नुभयो, आफ्ना कुराहरू राख्नुभयो, त्यो फासो फुसो भयो, सिद्धिहाल्यो। त्यहाँ 7 घन्टा बस्नु भएको छ र बाँकी 5 घन्टा मैले पाएको सूचना यदि प्रष्ट र सत्य हो झुटो होइन भने 5 घन्टासम्म ओम प्रकाश अरियाल र सुशीला कार्की क्याबिनेटको तर्फबाट, यताबाट डिपी अरियाल र रवि लामिछानेजी 4 जना बस्नुभयो। अझ 1-to-1 कुरा पनि भएको छ सुशीला कार्की र रवि लामिछानेको बिचमा 1 घन्टा जति 1-to-1 1-on-1 कुराकानी हुँदाखेरि त्यहाँ 2-3 वटा सहमति भइसक्यो बुझिन्छ। त्यो भनेको के भने यो त रासपाको सरकार हो नि, सुशीला कार्की त लुकेको छिपेको कुरा छैन, बालेनजीहरूले बनाएको सरकार हो यो होइन, सुदन गुरुङहरूले बनाएको सरकार हो। सुदन गुरुङ रासपाबाट लड्दैछन्। अहिले म तपाईँलाई प्रमाण दिउँला। अब यो मैले तपाईँलाई रोके, सुदन गुरुङ रासपाबाट लड्दैछन् भन्नुभयो, कहाँबाट? उनी गोर्खाबाट लड्दैछन्। यो विषयमा म आउँछु कि फेरि यो पूरक प्रसङ्ग मात्रै याद हो। त्यही बेलामा रवि लामिछाने, बालेन शाह र कुलमानलाई मिलाउने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र चर्को रूपमा सक्रिय भयो। सिंहदरबार र रविजी पहिला झुक्नु भएको थिएन, पछि तपाईँको मुद्दा फैसला हुन्छ, तपाईँलाई सहकारीमा जेल जानै पर्ने हुन्छ, तपाईँको पोलिटिकल क्यारियर समाप्त हुन्छ भनिसकेपछि उहाँ गलेको। एउटा कुरो तपाईँलाई म भन्छु, स्वर्णिम वाग्लेले कुलमान घिसिङसँग लगभग सहमति गरेका थिए सहअध्यक्ष ल्याउने कुरामा, अथवा भावी प्रधानमन्त्री बालेनलाई घोषणा गर्ने सहअध्यक्ष अर्थात्
अर्को अध्यक्ष सहसभापति भनौँ न फर्स्टम्यानकै रूपमा रवि भित्र रह्यो भने फर्स्टम्यानकै रूपमा काम गर्ने गरी कुलमानमा भित्राउन जुन डिजाइन थियो त्यो डिजाइन रवि लामिछाने र डिपी अरियालले अस्वीकार गरेकै थिए पहिला होइन कुलमानसँग नमिल्ने नि उनी त्यो जिद्दीमा थिए तर लास्ट आवरमा के भइदिन्छ भने रवि लामिछाने यही शर्तमा उनको धरौटी खुलेको हुनसक्छ कि उनले वास्तवमा बालन शाहलाई प्रधानमन्त्रीको रूपमा आफ्नो पार्टीमा स्वागत गर्ने कुलमान घिसिङलाई उपसभापति सहित स्वागत गर्ने शर्तमा उनलाई यही हो मूल कुरो भनेको यहाँ केन्द्रमा बालेन छन् बालेनलाई स्थापित गर्नको लागि वेस्टर्न मात्रै होइन इन्डियन फ्याक्टर पनि छ यो म तपाईँलाई भनिदिन्छु एकजना इन्डियाको त विरोधी भनेर चिनिएका छन् उनी कसरी इन्डियाको एउटा कुरा के भने राजनीतिमा तपाईँ जे सत्य देख्नुहुन्छ त्योभन्दा भित्रको हिडन फ्याक्ट अर्कै हुन्छ यो नरिवलभित्र पानी हुन्छ भनेर जबसम्म फुटाइन्छ तबसम्म फुटाइँदैन तबसम्म थाहा हुँदैन नभए त्यति हाडे हुन्छ नरिवल बाहिरबाट त्यहाँभित्र पानी कसरी हुन्छ सम्भव छ पानी कसरी हाल्ने हो त्यहाँ पाइप लगाएर सुई लगाएर घोसेर पानी त हालेको छैन तर पनि नरिवलभित्र पानी हुन्छ नि त हो मान्छे भनेकै त्यस्तै रहस्यमय हो बाहिर हेर्दा एउटा देखिन्छ हात्तीको चपाउने धारा एउटा हुन्छ लुकाउने अर्को हुन्छ भने जस्तै बालेन शाहको बारेमा मलाई स्वर्गीय वसन्तमान सिंह अधिकारी जो राप्रपाको सहायक महामन्त्री हुनुहुन्थ्यो उहाँ दिल्लीमा उपचार गर्न जाँदा त्यहाँको अम्बासडरसँग उहाँको भेट भयो पुरानो मित्र हुनुहुँदो रहेछ त्यहाँ कुरा चुइएछ यो अमित शाह भने पनि तेली शाह हो त्यो बालेन शाहजी भनेको पनि मधेसको तेली शाह हो तेली शाहको छोरा हो र यिनले मोदीलाई भेटेनन् यिनको एउटा राष्ट्रवादी जो स्टन्ट सुरु भएको थियो नक्सा राख्ने चुच्चे मात्रै होइन उनले त ग्रेटर नेपालकै नक्सा राख्ने त अहिले उनले ग्रेटर नेपालको नक्सा त राख्दैनन् म नेपाल हाँसेको हेर्न चाहन्छु भन्छन् के हामी चाहिँ रहेको हेर्न चाहन्छौँ अनि सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने जेनजी मोमेन्टमा तपाईँको भड्कापूर्ण अभिव्यक्ति दिने देश जलाउनको लागि नकारात्मक योगदान गर्ने अनि त्यसपछि म नेपाल रहेको उनी नेपाल हाँसेको हेर्न चाहँदैनन् उनी नेपाल रोएको हेर्न चाहन्छन् भन्ने कुरो पुष्टि भयो यो त तपाईको आरोप हो नि तपाईलाई भन्नु परेको मान्छेलाई तपाईले तथ्य धेरै तथ्यहरूले यो पुष्टि गरेको छ म वकिल होइन प्रमाण लिएर हिँड्दिनँ तर तथ्यहरूले त्यही कुरो संकेत गर्छ जसरी तपाईले कुलमान घिसिङ अपहरण गरेको कुरा गर्दै गर्दा अर्को प्रसङ्ग तपाईले उकाउनु भयो कि सुदन गुरुङ गोर्खाबाट उठ्दैछन् भनेर तपाईसँग अथेन्टिक केही प्रमाण छ जो चाहिँ उनी गोर्खाबाट चुनाव लड्दैछन् घन्टी लिएर उनी आफैले पनि भनेका छन् दोस्रो चक्रे मिलन यदि अब हुन त त्यहाँ काङ्ग्रेस एमाले नेकपा भनिने माओवादी सहितको गठबन्धन तयार भयो नि त चुनावी नक्सा बदलिन्छ कसलाई कहाँ उम्मेदवार घोषणा हुन्छ यसै भन्न सकिँदैन तर अहिले नर्मली पार्टीहरू छुट्टा छुट्टै गर्ने हिसाब किताब गर्दा अब डन भने पनि भयो अब ग्याङस्टार भने पनि भयो के भन्ने अब समाजसेवी गुरुङहरू मात्रै हुने रहेछन् नि समाजसेवी पनि मिलन गुरुङ एउटा गुरु डन भए अर्का होइन त्यो एउटा संयोग हो कि समुदायलाई नभनौँ गुरुङमा धेरै देशभक्त महानुभावहरू पनि हुनुहुन्छ कोही बिग्रिएको पनि छन् सुदन गुरुङ जस्ता पनि छन् अनि अब चक्रे मिलन भनिने मिलन गुरुङलाई नेकपा एमाले सम्भावित रूपमा गोर्खाको त्यो क्षेत्रमा जब यी इन्ट्री मार्छन् भने सुदन गुरुङ आइरन कट्स आइरन यिनलाई तह लाउन सक्ने चक्रे मिलन हुन सक्छन् भन्ने क्यालकुलेसनले उनको पनि नाम सिफारिस गरी छाडेको छ त्यहाँ अब को उम्मेदवार होला त्यो भविष्यले बताउला तर सुदन गुरुङ लगभग राज्यको मातहतबाट चुनाव लड्ने कन्फर्म छ भन्ने कुरो सुनिन्छ र उनी राष्ट्रपाबाटै लड्छन् मैले अघि तपाईँलाई भनेको कुरा के हो भने यो सरकारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले रासपाको सरकार बनाउन चाहन्थ्यो रासपाको सरकार बनाउन के अर्थ छ अन्तर्राष्ट्रिय शक्तिको रासपाको सरकार बनाउन रासपा नेपालको सरकार भनिन्छ नयाँ वैकल्पिक शक्ति बनाउन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चाह्यो काङ्ग्रेसलाई तोडफोड गर्न चाहिरहेछ गगनमा उफारेको कारण त्यही हो गगनको नेतृत्वमा एउटा बफर पार्टी बफर जोन भने जस्तै जस्तो देशहरूको बिचमा एउटा बफर स्टेट बफर जोन हुन्छ नि त्यसै गरी बफर पार्टी गगनको नेतृत्वमा बनाउन खोजेको देखियो यतापट्टि रासपा पावर सेन्टर शक्तिशाली बनाउन यिनीहरू हडबडिया कारण हर्क साम्पाङज्यूको देशभक्तिपूर्ण उदयलाई यिनीहरू रोक्न चाहन्छन् त्यो रोक्ने एकमात्र उद्देश्य एउटा नेकपा एमालेको प्रभावलाई घटाउने अर्को काङ्ग्रेसको डेमोक्रेटिक धार स्ट्याबल धारलाई
मुत्ते बनाउने र गगन पुस्तालाई उतारेर रवि लामिछानेहरूसँग फ्रन्टमा ल्याउने, पुरानो दुश्मनी बिर्सिँदै नयाँ तरिकाले जाने भनेर नेपालमा एउटा अमेरिकन पक्षधर इन्डो वेस्ट युरो अमेरिकन सेन्टरलाई ट्रस्ट गर्ने खालको बलियो पार्टी बनाउनको लागि उनीहरूले बालन शाहलाई नयाँ शक्ति केन्द्रको रूपमा उतारेका हुन्। मैले तपाईँलाई अघि नै भने कि दुईटा भिडियो पनि देखाएँ। भरत दाहालजीले पनि स्पष्ट रूपमा त्यहाँ त उहाँले भन्नु नै भएको छ, रवि लामिछानेलाई अपहरणको शैलीमा लगियो, पासपोर्ट काण्ड बल्झाइदिन्छौँ, जेल हाल्छौँ आदि इत्यादि भनेर धम्काइयो, खुरक्क बालनसँग मिल्नु भनेर थ्रेट गरियो। अनि कुलमान घिसिङ बौद्धको होटलमा मिटिङ गर्दै थिए, उनलाई पनि यही सुदन गुरुङको टिम गएर कराप झ्याप बनाएर, च्यापचुप बनाएर, झ्याइकुटी बनाएर ल्याएर खाए खा नखाए घिचको शैलीमा जबरजस्ती सहमति गराइयो र अन्य व्यक्तिलाई पनि गराउन खोजिरहेछ। अब तपाईँलाई एउटा कुरो भनौँ, मैले अघि नै तपाईँलाई भनेको थिएँ, सुशीला कार्कीसँग भएको सहमतिसँग रवि लामिछाने पहिला सन्तुष्ट थिएनन्, किनभने रवि लामिछानेलाई बालन र कुलमानसँग मिल्न मन थिएन। कि त रवि लामिछानेको शर्तमा आउनु पर्थ्यो, होइन भने उनी तर्किरहेको थिए, तर तर्किन दिएनन्। सुदन गुरुङ भन्ने मान्छेको संवैधानिक कुनै हैसियत छैन, राजकीय पद छैन, केही पनि छैन, सुकुल गुन्डा जस्तो भएर जहाँ पनि गएको छ संविधानभन्दा माथि। अनि त्यसपछि सुशीला कार्कीले मेरो साइकोलोजिकल ओल्डर सन भनेको छ, महत्त्व दिएको छ, डिएनए टेस्टको प्रमाणपत्र दिएको छ, जहाँ पनि जान सक्छन्। अब यिनको शिकार, यिनले आफ्नो सम्भावित शिकारको रूपमा माया जालमा फसाउन एक पात्रलाई बाँकी छ, त्यो उनले सक्दैनन्, आँटै नगरे हुन्छ। त्यहाँ चाहिँ उनीहरूले नयाँ अस्त्र प्रयोग गर्दैछन्। होइन, तपाईँले अघि एउटा सामान्य खुलासा पनि गर्नुभयो, तपाईँसँग त्यो अथेन्टिसिटी केही तपाईँसँग त्यो प्रुफ छ कि छैन त्यो मलाई थाहा छैन, तर तपाईँले के भन्नुभयो भने सुदन गुरुङ चाहिँ मन्त्रीको प्रस्ताव लिएर हर्क साम्पाङलाई भेट्न हेलिकप्टरमा जाँदैछन् भन्नुभयो, होइन? यो के हो या खास? उनको टिम चार्टर प्लेनमै जान्छ या हेलिकप्टरमा जान्छ, जे होस् सुविधा सम्पन्न भेहिकलमा उनी धरान जाँदैछन्। उनलाई राज्यले सिभिल ड्रेसका हेर्दाखेरि उनका डनगिरी गर्ने मान्छे जस्तो देखिन्छ, तर मैले बुझेसम्म उनलाई सिभिल ड्रेसका मानिसहरू पनि खटाएको छ उनको सुरक्षामा। कुनै मन्त्रीभन्दा कमको सुविधा छैन। अब झोलाभरि पैसा हुन्छ उनको। अब बारबरा फाउन्डेसनले त डलर अनुदान दिएकै छ, यता सरकारबाट पनि जति हुन्छ त्यति उनलाई खेलो छ र उनी उदण्ड राजगुण्डा जस्तो भएर हिँडेका छन्। र अब उनको नेक्स्ट टार्गेट भनेको उनीहरूको के छ भने रवि लामिछानेलाई यो नेक्ससलाई कसरी तोड्न सक्छ, भत्काउन सक्छ भने परम्परागत स्थापित पार्टीको रूपमा एमाले काङ्ग्रेसको गठबन्धन भयो भने भत्काउँछ। अब काङ्ग्रेसलाई त्यही भएर छिया बनाउनु लाग्यो। गगनहरू त वास्तवमा लोकतान्त्रिक गठबन्धनको पक्षमा छैनन्, एमाले माओवादी सहितको मोर्चा बनाएर चुनावमा जाने पक्षमा नभएको हुनाले गगन थापालाई त्यहाँबाट उछिट्याउँदैछन् यिनीहरूले, हगि कि त गगन थापाको मुठीमा काङ्ग्रेस कब्जा गराउने, होइन भने गगन थापालाई त्यहाँबाट उछिट्याउने यिनीहरूको दाउपेच छ। तपाईँलाई मैले स्पष्ट रूपमा के भनौँ भने यही प्रयत्न स्वरूप हर्क साम्पाङ नयाँ विरुद्ध नयाँ, अर्थात् हर्क साम्पाङको जादुले मात्रै यो सुदन गुरुङहरूको प्रोजेक्ट जुन छ, सुशीला कार्कीको प्रोजेक्ट, यो राजसभाको सरकार यसले आँटेको ताकेको काममा हर्डल हुन्छ र कमसेकम हर्क साम्पाङको कारणले रवि लामिछाने बालन शाहको सपना विफल हुन्छ र हर्क साम्पाङ तात्दाखेरि बालन शाहले चुनाव हार्ने टटकारो सम्भावना देखेको हुनाले तपाईँलाई स्पष्ट भन्छु, झापा जाने, झापा गएर पापा खाने हुनाले त्यहाँ नजानी भइसक्यो, त्यो त कन्फर्म भयो। यो उनले ताकेको क्षेत्र भनेको आफ्नै घर रहेको काठमाडौँ 2 नम्बर क्षेत्र महोत्तरीमा पनि जाने भन्ने उनको सोच थियो, तर त्यहाँ उनलाई मधेसीको रूपमा रिकगनाइज नगरेको हुनाले अब उनको सेफ जोन केवल काठमाडौँमा हुनसक्छ र काठमाडौँमा पनि हर्क साम्पाङले जादु चलाउन सक्छन् भन्ने हिसाबले लुसिफरवादीहरूले एउटा प्लान बनाए। त्यो प्लान के भने उनलाई धम्काएर तर्साएर हुँदैन, उनलाई आश्वासन दिएर हुँदैन, सिधै वरिष्ठतम मन्त्रीको प्रस्तावको झासा ललिपप लिएर यिनीहरू जान खोज्दैछन्। मैले पाएको सूचना गलत होइन भने त्यो पनि उनले पहिला त अब गृहमन्त्रीकै प्रस्ताव लिएर जान्छन् नि। ओम प्रकाश अरियालले स्टेप डाउन गरेर अहिले कुलमानले 3टा मन्त्रालय सम्हालेका छन्, शहरी विकास वा भौतिक योजना मध्ये एउटा लिन्छन् उनले, अनि त्यसपछि सेकेन्ड इन प्रोटोकलै दिन्छन् यिनीहरूले, गृहमन्त्रीले दिन्छन् र त्यस्तै पर्यो भने उप प्रधानमन्त्री प्रस्ताव पनि गर्छन् यिनीहरूले। त्यतिसम्म गरेर भने पनि उनलाई एमसिसीको विषयमा सुदनले बोलिदिने भन्नेसम्म कुरा छ अरे। हर्क साम्पाङज्यूले
त्यो फेस सेभिङको लागि गरेको होइन। तर एउटा कुरा याद गर्नु होला, जो मान्छे भविष्यमा प्रधानमन्त्री हुन सक्छ, म देशको प्रधानमन्त्री हुन्छु, तर गद्दारी गरेर होइन, एमसीसीका मतियारहरूसँग गला जोडेर होइन, देश जनता विकास समृद्धिको पक्षमा हिलो चटाइमा गुन्द्रीमा बसेर म जनताको भाग्य र भविष्यको फैसला गर्छु, लुसिफरवादीहरूसँग गला मिलाएर होइन, म राष्ट्रवादी उभार ल्याएर माटोको सुगन्धित बनाएर यो देशमा जननेता मदन भण्डारीले जुन उभार ल्याउनु भएको थियो त्यसको निरन्तरतामा पुष्पलालहरू बिपीहरूले देखेको सपना अब म साकार गर्छु भनेर अहिले दिन दुगुना रात चौगुनाको दरले लुसिफरहरूको सातो लिएर यी विदेशी एजेन्टहरूलाई चरिडाङ्गो बनाएर अगाडि बढेको हर्क साम्पाङको मुखमा ताला लगाउला भन्ने कुरो सपनामा पनि नसोचे हुन्छ। तपाईँहरूले किस्तीमा मलाई थाहा छ दिनुहुन्छ, अहिले पनि तपाईँहरूले गुप्त रूपमा प्रस्ताव गर्नुभएको होला, सुदनको कल गएको होला, तर हर्क साम्पाङजीको मोबाइलमा मिस कल मात्रै देखिन्छ। त्यसकारण खबरदार लुसिफरवादीहरू, तपाईँहरूको ललिपपमा उहाँ जानुहुन्न, बिक्नुहुन्न। र अर्को कुरो त्यो नभएमा चाहिँ यिनीहरूले ख्याल गरौँ है, देशभक्त भूमिपुत्रहरू, यो देशका सच्चा सपुतहरू हर्क साम्पाङज्यूलाई कम्तीमा उहाँ जहाँ जानुहुन्छ त्यहाँ 100 जना, हुन त उहाँ जनताको बिचमा माछा र पानीको सम्बन्ध बनाउनु भएको छ, कम्तीमा 100 जना एकदमै राम्रा मिलिटेन्ट युवाहरूले उहाँको सुरक्षा दिनु पर्यो। हर्क साम्पाङ किन हो म भन्दैछु, किन भन्नुहोस् त? किनभने उहाँ त जनताको मान्छे हो, जनता देख्नु भएन, उहाँ विरुद्ध त राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि उहाँ तारो भइसक्नुभयो। देशभक्त भेनेजुएलाली राष्ट्रपति निकोलस मदुरो, जो ह्युगो चावेज, जो अल टाइम बेस्ट लेजेन्डरी भेनेजुएलन दिवंगत राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको सक्सेसरको रूपमा आएको हो। भेनेजुएलाको राष्ट्रपतिमा उहाँको निवासमै गएर अमेरिकाले एक्सन गरेन, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा दरो खरो धारणा राख्ने, यो इन्डो पेसिफिक स्टडिज साललाल जोडिएको छ भनेर आफ्नो स्पष्ट मत राख्ने हर्क साम्पाङ के राष्ट्रिय शक्ति केन्द्रको मात्रै तारो हुनुहुन्छ। अनि यो देशको हजारौँ हेक्टर जमिन मिचिएको भए बुलन्द रूपमा माटोको आवाज उठाएर सिमाना रक्षाको निम्ति जाने बहादुर कमान्डर हर्क साम्पाङज्यूलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय तागत पनि खटिएको छ। र उनीहरूले के देखिसके भने अहिले हर्क साम्पाङज्यू उप प्रधानमन्त्री वा गृहमन्त्रीको ललिपप दिँदा फस्नु भएन भने हेर्नुहोस् है, उनीहरूले देखेको नेक्स्ट उनीहरूले के देखिसके भने उहाँ एकदम शानदार मतका साथ जित्नुहुन्छ, भोलि सरकार बनाउने तहमा पुग्न सक्नुहुन्छ। सरकार यदि हर्क साम्पाङज्यूको नेतृत्वमा बन्यो भने, किनभने उहाँले त घोषणा गरिसक्नु भएको छ, म कार्यकारी प्रधानमन्त्री हुन चाहन्छु, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन चाहन्छु, तत्कालको लागि संसदीय प्रणालीबाट पनि म प्रधानमन्त्री हुन चाहन्छु, भोलि राष्ट्रपति हुन चाहन्छु, देश सम्हाल्न चाहन्छु। फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डका एउटा परिकल्पनाकार, सिङ्गापुरका महान निर्माता ली कुआन यूको इमेज नेपालमा नयाँ हिसाबले स्थापित गर्न चाहन्छु। यो देशलाई, यसको देशको राष्ट्रिय सार्वभौमसत्ता दरिलो बनाउँछु, माटोको सुगन्ध सबैतिर फैलाउँछु, स्वाधीनता सहित विकास गर्छु, मलाई विदेशी दलाल बनेर यो देशमा सत्तामा पुग्नु छैन भनेर उहाँले क्लियर बटम लाइन अगाडि सारिसकेपछि उहाँको पक्षमा अहिले हेर्नुहोस् दिन दुगुना रात चौगुनाको दरले एकदमै तपाईँको म्यासिभली जनमत बढेको हुनाले एउटा कुरा ख्याल गर्नु होला, यही कुरो रोक्नको लागि उनीहरूले साम दाम दण्ड भेद राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले प्रयोग गर्छन् र हर्क साम्पाङज्यूको वेग रोक्न सकेनन् भने यिनीहरूले षड्यन्त्रकारी तरिका अपनाउन सक्ने खतरा हुनाले खबरदार म भन्छु, हर्क साम्पाङज्यूप्रति आँखा नचम्काउनु, हात नलम्काउनु, उहाँलाई म्यासिभली सुरक्षा चाहिन्छ। उहाँले कम्तीमा पनि 100 जना मिलिटेन्ट युवाहरूलाई जहाँ जाँदा पनि आफ्नो सुरक्षामा राख्नुपर्छ। जसरी सम्पूर्ण राजनीतिक दलहरू वा नेपालको राजनीतिक सिनारियो चाहिँ यतिखेर हर्क साम्पाङको वरिपरि घुमेको देखिन्छ है। तपाईँहरू जसले चाहिँ हर्क साम्पाङको समर्थन गर्नुहुन्छ, तपाईँहरूले पनि उहाँको पक्षमा खुलेर बोलिरहेको देखिन्छ। यो परिप्रेक्ष्यमा अबको राजनीति, फागुन 21 पछिको राजनीति वा अब यो 1-1.5 हप्तामा घट्न सक्ने राजनीतिक घटनाक्रमहरू के तपाईँले केही सुनेको पाउनु भएको छ? होइन, अब यिनीहरू सुशीला कार्कीको सरकार पनि अहिले जति मुखले लिप सर्भिस दिए पनि अहिलेसम्म म्यादी प्रहरी भर्ना गरिरहेको छैन। अस्तिसम्म समानुपातिको कमा फुल स्टप बाहेक केही चेन्ज हुँदैन भन्थ्यो, अहिले लिस्ट नै संशोधन गर्ने मौका दिएको छ। अघि तपाईँले एउटा कुरा नोटिस गर्नु भएन, मैले बारम्बार भनेको छु, सुशीला कार्कीको सरकार अब नागरिक वा स्वतन्त्र सरकार रहेन, यो रासपाको सरकार हो। किनभने अब लगाएको आरोप हो नि, आरोप होइन, तथ्य हो, प्रमाण हो।
म प्रमाण दिन्छु जसरी कसरी बताइदिनुहोस् त? कम्तीमा 4 जना किनभने मान्छे जेनजी आन्दोलनले आन्दोलन पछिको मोमेन्टले बनाएको सरकार हो नि। यो सरकारले त समन्वयको भूमिका खेल्ने होला। उनले प्रचण्ड र केपी ओली शेरबहादुर देवासँग पनि मिटिङ गरेका छन् हैन? त्यो त एउटा बाध्यता हो, आवश्यकता हो। यो जेनजीहरूको मागलाई कोमामा राखेर अपहरण गरेर छुरा धसेर उनीहरूको प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, राष्ट्रियता बलियो बनाउनु पर्ने, प्रदेशको गज्याङगुजुङ अन्त्य गर्नुपर्ने, सुशासन दिनुपर्ने माग जेनजीको थियो। त्यो असली जेनजीका मागलाई रक्त पछ्यौल बनाएर त्यही रगतमा कुर्सी चोपलिएको कुर्सीमा बसेकी छिन् सुशीला कार्की। र सुशीला कार्कीको मैले तपाईँलाई भनिहालेँ, सुशीला कार्कीको मकसद के छ भने अहिले राष्ट्रपाललाई बहुमतमा पुर्याउनु छ, किनभने उनी पनि राष्ट्रपालको भित्री रूपमा हुन सक्छन्। मसँग तथ्य त छ तर प्रमाण छैन। कमसेकम 4 जना मान्छे अहिले राष्ट्रपालको हुने प्रबल सम्भावना छ। 1 जना मान्छे भइ नै सके, कुलमान घिसिङ उपसभापति हो। तर उनलाई त अपहरण गरेर लगेको भनेर असहमति भित्रै सहमति गराइयो अनि असहमति छ भने आउनु पर्यो नि, लोकतन्त्रमा खुलेर कुरा गर्नु पर्यो। उहाँ पनि एमसीसीलाई सदर गरेर हिँडेको मान्छे हो। उहाँले पदमा बार्गेनिङ चलाउनु भएको, त्यो बार्गेनिङ नमिलेर उहाँ घिसिङिसी गरिरहनु भएको थियो, अहिले लगेर मिसाइदियो होइन। त्यसैलाई उहाँले गङ्गा वा गङ्गोत्री सम्झिनु। मैले तपाईँलाई के भन्दैछु भने अघिदेखि जबसम्म विदेशमा रहेका लाखौँ लाख मानिसलाई चुनावी भोटर लिस्टमा सामेल गरेर उनीहरूलाई अनलाइन भोटिङको प्रबन्ध सुशीला कार्कीले गर्न सक्दिनन् तबसम्म उनले निर्वाचन गराउने पक्षमा छैनन्। तपाईले जसरी रवि लामी छानेको पार्टीको उपसभापति वा उपसंयोजक भनेर कुलमानलाई भन्दै गर्दा उनले त आफ्नो पार्टीले बुझाएका ती सूचीहरू कतिवटा नामहरू त फिर्ता लिइरहेको, उनका नेता कार्यकर्ता चाहिँ त्यहाँबाट निस्किरहेको, यति मात्रै होइन उज्यालो नेपाल पार्टी चाहिँ स्वतन्त्र पार्टीबाट अलग हुन आँटेको भन्ने खबरहरू पनि आइरहेको छ। त्यसमा उहाँले बुझाएको बन्द सूचीभित्र चाहिँ समानुपातिकमा पनि 50 लाख बराबर समानुपातिक मत ल्याए। घन्टी पार्टी यता चिम पार्टीको, बत्ती पार्टीको, उज्यालो पार्टीको नेता चाहिँ 1 जना मात्रै पर्ने भन्ने खालका कुराहरू पनि छन्। अनि तपाईँ फेरि उहाँलाई जबरजस्त रासोपा बनाइरहनु भएको छ। यो तादम्यता नमिल्या होइन? कस्तो रासोपाको उपसभापति भइसक्नुभयो, मैले जबरजस्ती बनाएको नबनाएको तर उहाँले त आफू असन्तुष्टि मात्रै न प्रकट गर्नु हो, बिट्रेट त गर्नु भएको छैन। धेरैजनाले त आफ्नो नाम फिर्ता लिइरहेछन् होइन, त्यो लिइरहेछन्, त्यो एउटा बार्गेनिङ होला। अब कुलमानजी पनि राजनीतिक मान्छे होइन, उहाँको भर्खर राजनीतिकमा नयाँ अनुभव। महेन्द्र लावतीहरू लगायतका केही मान्छेहरू त नेकपा प्रवेश गर्ने लक्ष्यमा अग्रसर भएको भन्ने पनि सूचनाहरू बाहिर आएका छन्। मेरो इन्टरभ्यू गर्ने आफ्नो शैली छ। म स्पोन्टेनियस बोलेको बेला तपाईँले प्रश्नमा रिजर्भ रहनु होला, केही क्षण पछि गर्नु होला। म 2-3 वटा तथ्य राखेपछि तपाईँको प्रश्नमा आइहाल्छु। मैले तपाईँलाई सोध्न पर्छ यो, किनभने यदि तपाईँले बोल्दै गर्दाखेरि यी तथ्यमा टेकेर गइयो भने चाहिँ हाम्रो अन्तर्वार्तामा मैले उत्तरै दिने मौका पाउँदिन नि त। त्यसकारण म तपाईँलाई के भन्छु भने कुलमान घिसिङका असन्तुष्टिहरू भनेको पदको लागि हो, सत्ताको लागि हो। उहाँको असन्तुष्टि देश जनता विकास समृद्धिको पक्षमा छैनन्। उहाँको मूलभूत रूपमा उहाँको पार्टी उहाँसँग नाराज रहनुको कारण के हो भने उहाँले जुन एउटा रबर स्ट्याम्प अध्यक्ष बनाउनु भएको थियो, उहाँ समेत खसारेको 10औं क्लस्टरमा 10औं नम्बरमा पर्नुभयो। त्यसपछि उहाँ आउने सम्भावना भएन। कुलमानजीको लिस्टबाट अहिले आउने भनेको हुन त त्यो राम लामाले नाम फिर्ता लिन्छु भनेको छ, के कसो गर्छन् तिनीले लिए भने आउने 1 जना रिमा विश्वकर्मा हो, दलित महिलाको तर्फबाट। अरू कसैको पनि चान्स छैन। अब म सुन्दैछु उहाँ अब केन्द्रीय कमिटी संयोजन गर्नको लागि 79 सदस्य केन्द्रीय समिति बनाउन लागिरहनु भएको छ। त्यसमा रविको पनि कटौती गर्ने, बालेनका पनि केही मान्छे हाल्ने, कुलमानजीको पनि केही मान्छे हाल्ने भन्ने छ। अहिले 55-60 कतिजनाको केन्द्रीय कमिटी छ राष्ट्रपासँग। आज समायोजन गर्न उनीहरूको बैठक बस्दैछ राष्ट्रपाको। महामन्त्रीले अपिल गरेका छन्। अब यतातिर हेर्दा कुलमानजीको त्यो उहाँ आफै पहिला तातो पानीमा नुहाउन चाहनुहुन्थ्यो, पछि मन तातो पनि नपाएपछि चिसै पानीमा नुहाउनु भएको अवस्था हो। त्यसकारण कुलमानजीले पनि राष्ट्रियताको प्रश्न उठाएर बिट्रेट गरेको होइन। रवि लामी छानेको पनि आधारभूत रूपमा यिनीहरूलाई मिलेर यिनीहरूलाई सत्ता हस्तान्तरण गर्न सकिँदैन, भएको सिट पनि घुम्न सक्छ भनेर उहाँको त्रासदी हो। तर अहिले बालेन शाह भन्ने मान्छेलाई जसरी पनि सत्ताको बियोमा राख्नै पर्ने, प्रधानमन्त्री बनाउनै पर्ने आवश्यकताको कारण मैले अघि तपाईँलाई स्वर्गीय वसन्तमान सिंह अधिकारीको उदाहरण दिएको थिएँ। अमित शाहसँग गएर यिनले भारतमा भेटिसकेपछि यिनले यहाँ चुच्चे नक्साको स्टन्ट गरे। मोदीसँग चाहिँ भेटे कि भेटेनन्, मलाई स्वर्गीय वसन्तमान सिंह अधिकारीले यो कुरा भन्नुभएको थियो, उहाँसँग सूचना थियो यसको।
भनेपछि खोइ त अहिले म नेपाल हाँसेको हेर्न चाहन्छु भन्छन् अहँ। कि हामी चाहिँ नेपाल गएको हेर्न चाहन्छौँ अहँ। अनि नेपाल हाँसेको हेर्न चाहने मान्छेले नेपालीहरूलाई तबाह गर्छन् आगो लगाउँछन् अनि तपाईँको सुगन्धमा dialogue आगो नि- लगाउने हाइपोथेटिकल ओके। परिकल्पना पहिल्यै गर्छन् तपाईँलाई अर्को कुरो म भन्छु कुनै सर अघि- मैले तपाईँलाई अलिकति रोकेर मैले तपाईँको कुरा चाहिँ पूर्व महामन्त्री रासोपाका अँ। मुकुल ढकालसँग मिल्छ क्या अँ, उनले पनि जसरी रवि लामिछानेलाई खुन खत्रो गरेका छन् तपाईँले पनि त्यसै गरेको देखिन्छ मैले होइन खुनखुत्रो गरेका छैन रविजी त अझ मेरो रगतको नाता छ जोडिया मान्छे मेरो आमाको मावली हो तर रविजीको पछिल्लो गतिविधिहरू अहँ, कस्तो देखियो त अहँ। बालन शाहलाई रेस्क्यु गर्ने अहँ। अनि बालन शाहलाई काँधमा बोकेर हिँड्ने अहँ। अब उहाँहरू आधारभूत रूपमा एमसिसी वादी नै प्रमाणित हुनुभएको छ तपाईँहरू कति वक्ताहरूले वा विश्लेषकहरूले राजनीतिक कर्मीहरूले चाहिँ यो कुलमान घिसिङ रवि लामिछाने र बालेन शाहलाई चाहिँ अमेरिकाको एजेन्सीको रूपमा तपाईँले प्रस्तुत गरिरह हुन्छ क्या होइन के हो कसो हो खोटी हेर्दै चाल पाइन्छ थुन्सेमा जति बिरालो छपे पनि न्याउ गर्छ अन्ततगत यो कुरा सबैलाई थाहा छ तपाईँलाई मैले अर्को कुरो पनि के भनिहालौँ भने आहा। हर्क साम्पाङज्यू बाहेक अहिले बालेन शाहलाई काउन्टर दिने मान्छे छैन नयाँ आहा। हुँदा आएकाहरूमा त्यही भएर यिनीहरू हर्क साम्पाङज्यूलाई सामदाम दण्डभेद गाजर र लट्ठी दुवैको नीति प्रयोग गरेर उप प्रधानमन्त्रीसम्मको झाँसा दिने वा तर उहाँले ललिपप लिनुहुन्न हर्क साम्पाङले त्यो लिनुहुन्न सत्ताको टाट्टामा देखाएको घाँसमा लोभिने पात्र हर्क साम्पाङज्यू होइन अहँ। र याद गर्नु सुदन गुरुङ म सुन्दैछु कि तपाईँ सुविधा सम्पन्न भेहिकल हुन सक्छ चार्टर विमानमा आफ्ना पुरा साउथ फिल्मको ग्याङस्टार जस्तो ओभरकोट लगाएर पाइपवाला चुरोट पनि तान्दै होला फेरि कानमा कुण्डल त यत्रो झुन्डिएकै छ ट्याटुवाल हुँदै हो न राजनीतिक तर चेतना सुदन छ, न गुरुङले vision भनेको छ। कुरा नि नराम्रो त के हो र उनले देश कस्तो? बन्न पर्छ देश बनाउन पर्छ पुराना दलका नेताहरूले चाहिँ देश बनाएनन् यदि पुराना दलका नेताहरूले जस्तै अहिले भइरहेका मै हुँ भनिनेहरू रवि लामिछानेहरू ए बाबा। लगायतकाले पनि गरेनन् भने हामी उनीहरूलाई पनि बाबरा बनाउँछौँ फाउन्डेसनमा भन्छ नि त। बसेर प्रीतिपथ मोमेन्टको लागि काम गर्ने फाउन्डेसन एन्ड फ्री तिब्बत मुभमेन्ट भन्दा पनि देश बन्न पर्यो देश विकास हुन पर्यो म जस्ता युवा पुस्ताले चाहिँ इन्टरभ्यू मलाई मजै आएन के कसरी भन्नुहोस् त होइन त्यो एउटा कसैले मैले देश बन्न पर्यो भनेर तपाईँसँग अपेक्षा राख्नु त मेरो सुदन नैसर्गिक गुरुङको अधिकार- प्रवक्ता हो र अधिकार। आज इन्टरभ्यूमा मजै आएन के अहँ। कमसेकम एउटा देशभक्त भइसकेपछि गम्भीर रूपमा सुन्नुहोस् न मेरो कुरा ओके प्लिज गो अहेड। देशभक्त पत्रकारको हैसियत या आफ्नो प्यासन्स पनि राख्नुहोस् मेरो Okay. कुरा सुन्ने धैर्यता पनि राख्नुहोस् अहँ। कुरा के हो भने सुदन गुरुङ भन्ने मान्छेको कुनै नेपाली समाजमा योगदानै छैन जसरी हर्क साम्पाङज्यूले प्रकृति संरक्षणको लागि देशको लागि ठुलो योगदान गर्नुभएको छ पोलिटिकल पार्टीका कति नेताहरूले गरेका छन् देशेशबी पुण्य गौतम मैले गरिब दुखी रोगी असहायलाई हिजोदेखि आजसम्म आफ्नो जग्गै बेचेर 30औं लाख सहयोग गरेको छु यो सुदन गुरुङ भन्ने मान्छे झिलिक्क देखेर मिलिक्क हराउने गरी धुमकेतु जस्तो भएर 4 दिनका चाँदी फेरि अँधेरा सहीमा यो अस्तिदेखि जेनजी मोमेन्टमा पानी बाँडेदेखि टप्किया होइन यो टपरटुया यो लाल बुजक्कर यो तपाईँको हर्फन मौला टाइपले ऊ जहाँ पनि जान्छ अर्को कुरो ख्याल गर्नु होला धरान भनेको धरान हो अहँ। धरानमा गएर हर्क साम्पाङज्यूलाई मिसकल गर्ने कोसिस नगर्नु अहँ। ललिपप नदेखाउनु हर्क यदि मिसकल गरे साम्पाङ तपाईँ के बेग्लै गर्नुहुनेछ? धातुले बनेको व्यक्ति हो हर्क साम्पाङज्यू ललिपपमा तपाईँका आश्वासनमा बकिनुहुन्न र मलाई जहाँसम्म लाग्छ एउटा कुरा के ख्याल गर्नुहोस् भने हर्क साम्पाङज्यूले जुन बटम लाइन दिनुभएको छ जुन प्रतिबद्धता जारी गर्नुभएको छ त्यसबाट उहाँ टसको मस हुने मान्छे होइन र एउटा हुनु अर्को पनि पनि- हुँदैन अँ। यदि हर्क साम्पाङ यतिखेर अपेक्षा गरिएका मध्येका अलिकति राष्ट्रवादी माटोवादी भनेर देखिएका हर्क साम्पाङ छन् यसको मतलब म हर्क साम्पाङको पक्षमा यसरी वकालत गरिरहेको होइन यदि नेपाली क्लिन नागरिकले- छविको पनि हो हजुर, नि। हजुर अँ, होइन क्लिन छविको नेट एन्ड अहँ। क्लिन 24 क्यारेटको देशभक्त हो उहाँ अहँ। त्यसकारण त्यसै उहाँले आत्मविश्वासका साथ म हुन्छु प्रधानमन्त्री म भनिरहनु भएको छ सुन्दाखेरि तपाईँलाई आश्चर्य लाग्ला अहँ। तर त्यो यथार्थ हो उहाँले छाती ठोकेर भन्नुपर्ने अवस्था आएको छ नम्बर 1 नम्बर 2 मैले तपाईँलाई के भनौँ भने हर्क साम्पाङको प्रभाव पूर्वमा मात्रै भन्ने हेरेर निराश बनाउँदै पश्चिमबाट पनि घाम हुँदा बुटौलबाट अब हेर्नु होला देशव्यापी फैलिँदैछ र काग कराउँदै गर्छ पिटा सुक्दै गर्छ कुकुर भोक्दै गर्छ हात्ती लम्किँदै गर्छ बार्किङ डग सेल्डम बाइट्स भोक्ने कुकुरले टोक्दैन हर्क साम्पाङज्यू भनेको त्यो देशभक्त हो जसले हिलोबदोब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको खाका कोर्नुहुन्छ र यहाँनिर अर्को कुरो चाहिँ म तपाईँलाई के भनिदिन्छु भने अघिदेखि मैले के सङ्केत गरेको छु भने सुदन गुरुङलाई गोर्खामा चुनाव लडाएर अहँ।
निर्वाचित गराएर ल्याउन चाहन्छन् र यो सरकार राष्ट्रपाको सरकार हो भनेर मैले किन भनिरहेको छु भने यो क्याबिनेटको सञ्चार मन्त्रीलाई म सञ्चार मन्त्री नै मान्दिनँ किनभने कसरी उहाँ त पनि मन्त्रालय हाम्रो अब उहाँ मालिक हुनु होइन कुलमान घिसिङ राष्ट्रपा भएको थाहै छैन भन्छ यो मान्छे 48 घण्टा भइसक्यो कुलमान घिसिङ राष्ट्रपाको उपसभापति भएको सञ्चार मन्त्री भनेको सूचना तथा सञ्चारका मसिना कुराहरू सञ्चार प्रविधि भनेको हामीलाई थाहा नभएको सूचना पनि उसको मातहतमा हुन्छ र उसले सबै कुरो थाहा पाउनुपर्छ त्यसमा पनि पत्रकारिता ब्याकग्राउन्डको भनेको होइन हट सिटमा बसेको अनि ऊ के भन्दैछ भने होइन कुलमान घिसिङ राष्ट्रपा प्रवेश गरेको कुरा तपाईँहरूले भन्नुभयो मलाई थाहै छैन भन्छ 48 घण्टाभित्र एउटा नबोल्ने मान्छेले पनि थाहा पाइसक्यो नदेख्नेले पनि थाहा पाइसक्यो सबैलाई थाहा पाइसक्यो मलाई जानकारी छैन भन्छ या त यो मान्छेले चरम ढाँट कुरा गरेको छ किनभने उसलाई थाहा छैन भन्ने ढाँटेर हिपोक्रेसी देखाएर सत्ताले जसरी एउटा एलन ग्रिन्सबर्गले भनेको थियो नि माई म्याडनेस इज डियर टु मी भन्ने विश्व प्रसिद्ध दार्शनिक एलन ग्रिन्सबर्गले भन्थे कविले कि सत्ता यस्तो मेसिन हो जहाँबाट मान्छेहरूलाई भ्रष्ट बनाइदिन सक्छ भनेको थिए कि भ्रष्ट सत्ताले भ्रष्ट नै बनाउने हो हिजोसम्म आदर्शको ठुल्ठुला कुरा गर्ने यी जगदीश खरेललाई कुलमान घिसिङ जो आफै सञ्चार मन्त्री छन् पूर्व मिडियाकर्मी पनि हो कुलमान घिसिङ आफ्नै क्याबिनेटको कन्टेम्पोरेरी राष्ट्रपा गएको थाहै छैन भन्ने नक्सर कुरा गर्छन् थाहा छैन भने यिनले राजीनामा दिनु पर्यो किनभने थाहा नभएपछि सञ्चार मन्त्रीले दुनियाँले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले थाहा पाइसक्यो त्यो समाचार बासी भइसक्यो बासी हुँदा पनि उनलाई थाहा हुँदैन भने उनी होस्याङ्गे हुन् उनी जस्तो होस्याङ्गे हुस्सु सञ्चार मन्त्रीले त्यही आधारमा राजीनामा दिनुपर्छ यदि थाहा भएर नाटक गरेको हो भने पनि राजीनामा दिनुपर्छ अब तपाईँले मलाई भन्नु होला कहाँ बोलेका छन् र मन्त्री खरेलले त कहीँ सुनिएको छ त्यो कुराहरू यताउति आइसकेको छ कतिले भन्नु मलाई भविष्य यो भिडियो त भविष्यसम्म हेरिन्छ भविष्यमा त तपाईसँग त्यो प्रमाण छ भने बजाइदिनुस् त समय गइसकेको छ भिडियो अलि लामै हुन आँटेको छ तपाईसँग एउटा महत्त्वपूर्ण विषयमा अझै पनि हामी छलफल गर्नेछौँ म त्यही विषयमा तपाईँको ध्यान आकर्षण गरेर त्यही भिडियो बजाउँदैछु ल हेर्नुहोस् उहाँको गतिविधि उहाँको अभिव्यक्ति ल सुन्नुहोस् अब जहाँसम्म तपाईहरुले कुलमान घिसिङको कुरा गर्नुभएको छ अन्य मन्त्रीहरुको अभिव्यक्ति पनि छ त्यसमा आउँछु म आउँछु त्यसमा आउँछु हैन म आउँछु त्यसमा जहाँसम्म कुलमान घिसिङ मन्त्रीज्यूको कुरा छ कुलमान घिसिङ मन्त्रीज्यू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेर तपाईहरुले मलाई सुनाइराख्नु भएको छ सरकारमा औपचारिक रूपमा त्यसको जानकारी आएको छैन र भनेपछि हैन सरकारलाई औपचारिक रूपमा जानकारी नजान त सक्छ नि त्यसैले हामीले तिनलाई पहाड बनाउँदै गर्दा त कुरो कस्तो औपचारिक रूपमा जानकारी हुँदैन राष्ट्रपामा गइसकेको उपसभापति भइसकेको व्यक्तिको विषयमा जानकारी छैन यो कुरा ढाँट कुरा किन गरेको भने कुलमानमा बचाउन कुलमानजीलाई पनि म भन्छु किञ्चित तपाईँको नैतिकता छ भने सुशीला कार्कीलाई र कुलमान दुवैलाई भन्छु कुलमानजी तपाईँ राजीनामा दिनुहोस् तपाईँ पार्टीमा उपसभापति भएर हिँड्नुहोस् किनभने सुशीला कार्कीको एउटा बटम लाइन छ बीबीसी नेपाली सेवालाई इन्टरभ्यू दिँदा सुशीला कार्कीले म नन एलाइनमेन्ट टाइपको राजनीति नगर्ने चुनाव नलड्ने स्वतन्त्र छविका मान्छे ल्याउँछु भन्नुभयो होइन अहिले उहाँको क्याबिनेटमा घोषित रूपमा कुलमानजी राष्ट्रपा अनि अघोषित रूपमा यही जगदीश खरेल पनि राष्ट्रपाबाट चुनाव लड्दैछन् अनि बब्लु गुप्ता पनि राष्ट्रपा अरू 2-3 जना राष्ट्रपा एउटा महावीर पुन बाहेक सबै राष्ट्रपा जस्तो देखियो त्यो भएको हुनाले यो राष्ट्रपाको सरकार हो योबाट निष्पक्ष चुनावको परिकल्पना गर्न सकिँदैन सुशीला कार्की चाहिँ विदेशमा रहेका लाखौं भोटरको नाम भोटर लिस्टमा समावेश गर्ने गरी अध्यादेश जारी नगर्दासम्म चुनाव नगराउने पक्षमा हुनुहुन्छ त्यसको लागि अहिले उहाँलाई समय छैन त्यही भएर उहाँले बाहना खोजिरहनु भएको छ र त्यो बाहना भने केपी शर्मा ओलीज्यूका पुर्जी काटेर तनावग्रस्त स्थिति बनाएर उहाँलाई पक्रिने बाहनामा द्वन्द्व फैलाउने गरी गतिविधि हुन सक्छ भन्ने पनि देखिया छ तर एउटा कुरा म तपाईँलाई के भन्छु भने हाँसको थानमा बकुल्ला हुँदैन यो भ्रम फैलाएर जनतालाई हामी विकास समृद्धि दिन्छौँ केपी ओलीको पक्षपोषण हामी नगरौँ किनभने उनी उनको कतिवटा तपाईँलाई के भनिरहेको छु सुन्नु न मेरो कुरो तथ्य त राख्न पाउनु पर्यो नि त परिस्थिति कता कता जाँदैछ के हुँदैछ भन्ने कुरो त अहिले चुनाव भान्नको लागि के टुल्स प्रयोग गर्दैछ यो सरकारले होइन यहाँनिर एउटा आशंका छ त्यस्तो नभइजाओस् सुन्नु न कति मान्छेले त के पनि भनिरहेछन् भने अन्तर्राष्ट्रिय शक्ति केन्द्र र राष्ट्रिय शक्ति केन्द्रको जोड बल्दा यहाँ त्यस्तो नहोस् रक्तपात र हिंसाको पटकथा लेखिँदैछ भनेर बेनिफिट अफ डाउट लिनेहरू पनि छन्
अनि फेरि हर्क साम्पाङज्यू बलियो भएको अवस्थामा यिनीहरू चुनाव गर्न पनि चाहँदैनन् भन्ने पनि देखिया छ। अनि अर्को कुरो के छ भने अहिले अन्तर्राष्ट्रिय परिस्थिति तपाईँ हेर्नुहोस् भेनेजुएलालाई मैले तपाईँलाई यहाँ ल्याउँछु कि भेनेजुएलामा तपाईँलाई ल्याउँछु। मैले तपाईँलाई यहाँनिर किन रोक्न चाहेको थिएँ भने अलिकति जेनजी मुभमेन्टले कतिवटा कुराको माग गरेको छ। त्यो मागले चाहिँ केही मान्छेलाई दोषी करार गर्छ। त्यो दोषी करार गरिएका मान्छेहरूको बारेमा खैर अदालतले सरकारले विचार गर्ला, त्यसलाई हामीले छोडिदिउँ। अब म तपाईँलाई यो नेपालको जुन खालको खिचातानीपूर्ण राजनीति छ, तनावग्रस्त राजनीति छ, यहाँ नेताहरू चाहिँ आफूलाई कसरी शक्तिशाली बनाउने भन्ने देखिन्छ। देश र जनता वा राष्ट्रको पक्षमा उभिएका कोही पनि देखिँदैन, एकजना हर्क साम्पाङ बाहेक। उनले पनि अहिले यतिखेर पछिल्लो समय चाहिँ म माटोवादी हुँ, राष्ट्रवादी हुँ भनिरहेका छन्। तर नेपाली राजनीति जुन प्रकारले गइरहेको छ अहिले तपाईँको ताइवानमै एक किसिमको चाहिँ अशान्ति छ होइन, चाइनाले घेरेको छ भन्ने कुरा छ, भेनेजुएलालाई अमेरिकाले लगि नै सकेको अवस्था छ। यो अवस्थामा यो नेपाली राजनीति र ती अन्तर्राष्ट्रिय राजनीतिलाई तपाईँले यो पेरिफेरीलाई कसरी हेर्नु भएको छ? त्यहाँ जाउँ त एकचोटि हामी। ताइवानको किस्सा अलग हो। जसरी क्रिमिया रसियाले कब्जा गर्यो भनेर दुष्प्रचार गरियो, तर सेकेन्ड वर्ल्ड वार अगाडि त्यो रसियाकै तत्कालीन सोभियत युनियन रसियाकै हिस्सा थियो। त्यसपछि त्यो एकीकरणमा मिल्न आएको। अब ताइवान भनेको पनि चीनको अविभाज्य हिस्सा हो। तपाईँको ताइवानमा एक सरकार दुई शासन प्रणाली, एक सरकार के अरे एक राज्य हो त्यो। त्यहाँ तपाईँको त्यो वास्तवमा चीनको आफ्नो भूभाग हो। उनले शान्तिपूर्ण तरिकाले त्यो भूभागलाई आफ्नो हिस्सा बनाउन सक्छ जुनसुकै समय। र प्रेसिडेन्ट सी जिनपिङ जस्तो परम देशभक्तले त्यसमा कदम चाल्नु भएको छ। अब यहाँ त शक्ति केन्द्रको कुरो हुँदो रहेछ। जस्तो अमेरिकनहरूले अहिले डोनाल्ड ट्रम्पले जब निकोलस मदुरोले पर्सना नन ग्राटा लगाएर कूटनीतिक मर्यादा उल्लङ्घन गरेको अभियोगमा केही अमेरिकनहरूलाई देश निकाला गरे, गिरफ्तार गरे। त्यसपछि आगो भएको यो डोनाल्ड ट्रम्प सरकारले भेनेजुएलाली सरकारलाई अपदस्थ गरेको देखिए पनि इनफ्याक्ट त्यहाँ लडाइँ भनेको तेलको क्रुड अयल उत्खनन गर्ने कुरामा संसारको सबभन्दा मोस्ट अयल रिच्ड कन्ट्री भनेको भेनेजुएला हो। भेनेजुएलामा कति ब्यारेल तेल उत्पादन हुन्छ यसको असङ्ख्य छ। त्यहाँ प्राकृतिक ग्यास, तेल अद्भुत रूपमा उत्पादन हुन्छ र त्यहाँको नेचुरल रिसोर्सेसहरूमा अमेरिकाले आफ्नो डोमिनेसन गर्न चाहन्छ, आफ्नो कब्जामा लिन चाहन्छ। भेनेजुएलाको अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति नेपालको हर्क साम्पाङज्यू भने जस्तै एउटा आदिमय तरिकाले आएको, जो भगवानको पनि चाँडै प्यारो हुनुभयो, ह्युगो चावेज हो। ह्युगो चावेजले अमेरिकासँग पंगा लिएका थिए र उनको सच्चा सक्सेसरको रूपमा, उत्तराधिकारीको रूपमा आएका त्यहाँको देशभक्त नेता निकोलस मदुरो स्पाती दृढताका मान्छे थिए र उनी स्पष्ट रूपमा पश्चिमा षड्यन्त्रको विरोधमा थिए र उनलाई अपदस्थ गर्न अनेक उपाय अपनाइयो होइन। त्यहाँ विपक्षीहरूलाई चुनाव जित्न पनि खडा गरियो तर सकेनन्। हेर्नुहोस् है, इरानमा पनि त्यहाँ ध्वंस गराउनेमा छ अमेरिका। त्यहाँ आयतुल्लाह अली खोमेनीको सत्तालाई गिराउनको लागि अनेक गरिरहेको छ। इजरायल पहिला प्रयोग गरेर त्यसबाट असम्भव भएपछि त्यहाँ जास्मिन रेभोल्युसनको नाउँमा वितण्डा गरिँदैछ र उनले त्यहाँ सत्ता परिवर्तन गर्न खोज्नुको कारण अनन्त द्वन्द्वमा भेनेजुएलालाई घुसाउने, त्यहाँको नेचुरल रिसोर्सेसमा आफ्नो कब्जा जमाउने। अहिले हुन त भेनेजुएलाले नयाँ राष्ट्रपति पनि घोषणा गरिसकेर उनीहरू राष्ट्रिय स्वाधीनताको लडाइँ लड्न तयार भएको म्यासेज दिएको छ र त्यस्तो शक्तिशाली निकोलस मदुरोलाई सिआइएले स्ट्रिङ अपरेसन गरेर, एउटा सिक्रेट मिसन अन्तर्गत अपरेसन गरेर यसलाई अन्जाम दिन उनीहरू डिसेम्बर 25 देखि 30 भित्र 31 भित्र चाहन्थे। त्यो नसकेपछि सफा मौसमको बहानामा हिजो गएर त्यहाँ तपाईँको एकदमै बख्तरबन्द गाडीहरू पनि पहिले अलरेडी तैनात गरेका छन्। लडाकु विमानहरूसहित गएर प्यारासुटबाट त्यहाँ सिआइएले तालिम दिएका कमान्डोहरू खटिएर पुरै भवन कब्जा लिएर निकोलस मदुरोको आँखामा पट्टी बाँधेर सपत्नी, उनको पत्नीसहित राष्ट्रपति भवनबाट कब्जा गरेर हातमा हतकडी लगाएर अहिले सायद सार्वजनिक गर्दैछन्। डोनाल्ड ट्रम्पको आज प्रेस कन्फरेन्स छ, त्यहाँ धेरै कुरा आउला र उनलाई एउटा युद्ध अपराधी जस्तो बनाएर लगिएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न देश होइन, अहिले नेपालमा एमसिसीको विरोध गर्नेहरू तर्सिरहेछन्। उनले त जुनसुकै देशमा गएर स्ट्रिङ अपरेसन गरेर उसलाई मन नपरेको मान्छेलाई अपदस्थ गराएर लान सक्दो रहेछ। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसले समेत कठोर भाषामा यो घटनाको निन्दा भर्सना गरेका छन्। होइन, यो घटनाक्रम छँदैछ कि त्यो घटनाक्रम र हाम्रो नेपालको राजनीतिक परिस्थिति
यो यसलाई तपाईँले कसरी तुलना हो, गर्नुभएको त्यही भएर यदि हाम्रा नेपालमा नेताहरूले बुझ्नु भएन हजुर, तपाईँको अँ। नेपालमा जेएनजी मोमेन्टमा घुसपैठ गरेर आहा, फेरि तिब्बतवालाहरूलाई हिरो बनाएर टेन्टिङ पेन्टिङ गरेर सुदन गुरुङ आदि इत्यादि यी मान्छेहरूलाई शक्तिशाली बनाएर सुशीला कार्कीको सरकार बनाएर नेपालमा एमसिसीवादीहरूलाई बलियो बनाएर अमेरिकन सेन्टर शक्तिशाली भएर उदाउनुको कारण के त आहा। राष्ट्रिय स्वाधीनता कमजोर बनाउन अँ। त्यो कारण भने फेरि हाम्रो स्वार्थको लागि मात्रै होइन उनीहरू भारतलाई चेक गर्न चाहन्छन् चाइना घेर्न चाहन्छन् त्यसको लागि नेपाललाई उनीहरूले बफर स्टेट बनाउन खोज्दैछन् अझ मैले त चिकन नेकको नीति लागू गर्न खोज्दैछन् एउटा क्रिस्चियन स्टेट बनाउन खोज्दैछन् म्यानमारका केही भूभाग भारतको केही भूभाग होइन पूर्वोत्तर भारतका केही भूभागहरू यता मेघालय दार्जिलिङ लगायतको र नेपालको पनि मधेसका केही क्षेत्रहरू उछिट्याएर त्यसको लागि सिकेराउ त तयार गरिसकेका छन् त्यसरी नेपालमा एउटा चिकन नेक बनाएर बफर स्टेट बनाउन खोजिरहेछन् भन्ने बुझिन्छ त्यही कारणले गर्दाखेरि नेपालमा भेनेजुएलाको जस्तो प्रत्यक्ष हस्तक्षेप अहिले नहोला तर भविष्य यस्तै रहेर नेपालमा विदेशी पालित पोषित कुत्ताहरू सत्तामा पुगे भने विदेशीहरूको रजगज भयो भने नेपालको राष्ट्रिय स्वाधीनता गुम्ने र नेपालको देशभक्त शासकलाई काठमाडौँबाटै झ्याइकुटी पारेर त्यसै गरी लान सक्ने सम्भावना छ हुन त चीन र रुसले उनको रिहाईको कामना गरिसकेका छ फेरि निकोलस मदुरो चाहिँ योभन्दा अगाडि रसियन एउटा सर्वोच्च पदकबाट विभूषित भएको र रसिया र चाइनासँग उनको स्ट्रेटेजिक एलायन्स भएको हुनाले पनि यो खालको गतिविधि भएको हो भन्ने बुझ्न सकिन्छ ओके अन्तिममा हाम्रो यो छलफलको हाम्रो यो अन्तर्वार्ताको निष्कर्ष चाहिँ के होला भने यतिखेरको राजनैतिक परिस्थितिमा सबैलाई हामीले खराबी वा हुनपर्ने जस्तो नभएको तुलना गर्दै गर्दा हर्क साम्पाङजीलाई चाहिँ हामीले कता कता अलिकति सकारात्मक पाटोमा व्याख्या गरिरहेको हो कि जस्तो देख्यौँ हर्क साम्पाङजीको नेतृत्वमा यदि देश गए यी सबै परिस्थितिबाट बाँच्छ भनेर तपाईँले निष्कर्ष दिन खोज्नुभयो हो उहाँ सच्चा भूमिपुत्र उहाँ राजनीतिमा आएको धेरै भएको छैन उहाँ सोसियल वर्क्स गर्नुहुन्थ्यो समाजको जनताको मन जित्नुहुन्थ्यो यो देशभक्तिपूर्ण अडान लिएर म माटोलाई मुटुमा सजाउँछु भनेर राष्ट्रिय स्वाधीनताको पक्षमा पहरेदारी गरिसकेपछि तपाईँले देख्नुभयो नि महेश बस्नेतजीले समेत उहाँको मुक्त कण्ठले तारिफ गरेको भिडियो त हामीले योभन्दा अगाडि नै बजाइसकेका छौँ होइन उहाँ वास्तवमा देशभक्त हुनुहुँदो रहेछ इमान्दार हुनुहुँदो रहेछ भनेर नवनिर्वाचित नेकपा एमालेका शक्तिशाली सचिव महेश बस्नेतले मुक्त कण्ठले तारिफ गर्नु भनेको केपी शर्मा ओलीजीको पनि सायद अन्तरात्माको आवाज त्यही होला त्यो भएको हुनाले अहिले हिजो हर्क साम्पाङज्यूलाई छिछि दूर दूर गर्नेहरू पनि अहिले तारिफमा उत्रिएको अवस्था छ किनकि हर्क साम्पाङ भूमिपुत्र हो देशभक्त हो मूलवासी हो उहाँले राष्ट्रिय स्वाधीनता जोगाउन लागि परेको हुनाले उहाँलाई घरि नक्कली क्रिस्चियनको ट्याग लगाउँछन् घरि जातिवादीको वाहियात आरोप लगाउँछन् अनि उहाँको पार्टीभित्र चलखेल गर्छन् होइन घुसपैठ गर्न खोज्छन् त्यही भएर अहिले हर्क साम्पाङलाई जोगाउनुपर्छ उहाँ राष्ट्रको हिरा हो अरू किराहरू हिरा बनेको अभिनय गरिरहेको बेला लसुनहरूले सुन हो भन्दै फुर्तीफार्ती गरिरहेको बेला वास्तविक सुन वास्तविक हिरालाई जोगाउनुपर्छ हर्क साम्पाङमा त्यो डिग्निटी छ देशभक्ति छ हुनर छ अध्ययन छ उहाँले माटोलाई मुटुमा सजाउनु भएको छ वाह क्या बात भन्न चाहन्छौँ तर उहाँलाई दुई तिनवटा कुरा मेरो के छ भने एउटा मेरो यो सुझाव अथवा साथीभाइको हैसियतले प्लिज म उहाँलाई अति माया गर्ने हुनाले मलाई उहाँको सुरक्षाको चिन्ता छ उहाँलाई अब जस्तो ब्रिटिस लाउरे भएका साथीहरू पनि हुनुहुन्छ जो हतियार पनि चलाउन सक्नुहुन्छ लाइसेन्स प्राप्त हतियारै भएका साथीहरूले भए पनि सुरक्षा दिनु पर्यो क्या उहाँलाई किनभने उहाँलाई जुनसुकै बेला देशका बैरीहरूले विकासका बैरीहरूले जुनसुकै एउटा त्यस्तो नहोस् भगवानको कानमा नपरोस् त्यस्तो खालको दुर्घटनातिर लैजान सक्ने किनभने देशलाई दुर्घटनामा लैजानु छ भने देशभक्तलाई खाल्डोमा हाल्नुपर्छ भन्ने यिनीहरूको बुझाइ छ नि मदन भण्डारीलाई सिद्ध्याए होइन तर आजको युगमा त्यसरी खुल्याम त गर्न नसक्लान् तर पनि उहाँ हमेसा सजग रहनुपर्छ अब म के भन्छु भने हर्क साम्पाङज्यूसँग पैसा छैन उहाँसँग स्रोत साधन छैन
कति यस्ता साथी हुनुहुन्छ जो माटोको लागि आफू समर्पित भएर उहाँलाई दाल भात खान समस्या छैन, ऊ दुर्गा पसाइले जस्तो भाडाका मान्छे राख्नु पर्दैन। शैक्षिक रूपमा लाउरे ब्याकग्राउन्डकै साथीहरू हुनुहुन्छ, अन्य हुनुहुन्छ, भूपू सिपाहीहरू हुनुहुन्छ, मिलिटेन्ट युवा हुनुहुन्छ। युवाको नाउँमा फेरि त्यो तपाईँको कानमा कुण्डल लगाएर हामी यस्तै त हो नि ब्रो भन्दै ट्याटु खोपेर हिँड्ने 4 दिन एउटाको हुन्छ, 5 दिन अर्कोतिर पुग्छ, अपहरण लुटपाटमा संलग्न होइन। वास्तविक डिसिप्लिनमा सैन्य तालिम गरेकै साथीहरूले उहाँलाई सुरक्षा दिनुहोला। हस्, यो महत्त्वपूर्ण समय र संवादको निम्ति हार्दिक धन्यवाद छ। थ्याङ्क यू।